हाई एभ्रिवान, वेलकम टू माई च्यानल लर्न एन्ड लेट लर्न। आजको मेरो टपिक रहेको छ इडी करेन्ट एन्ड इडी करेन्ट लस। इडी करेन्ट एन्ड इडी करेन्ट लस। पहिला इडी करेन्ट बुझौँ। इडी करेन्ट भनेको के हो? इडी करेन्ट के हो? इडी करेन्ट इज द करेन्ट which circulate like whirlpool। हामीलाई थाहा छ whirlpool कस्तो हुन्छ। अब जस्तै हामीले सीहरूमा रिभरहरूमा के हुन्छ, सर्कुलर मुभमेन्ट अफ वाटरले गर्दा, हैन, सर्कुलर मुभमेन्ट अफ वाटरले गर्दा वाटर कसरी फ्लो भइरहेको हुन्छ, यसरी, यसैलाई भन्छ त whirlpool। इडी करेन्टको नेचर पनि यस्तै हुन्छ। तपाईको इडी करेन्टको पनि के हुन्छ, सर्कुलेटिङ नेचर हुन्छ। जस्तै हाम्रो कुनै सर्किट छ, हैन, जस्तै म्याग्नेटिक सर्किट, जस्तै कुनै हामी एउटा सर्किट लिन्छौँ, हैन, लोड कनेक्ट गर्छौँ, ठीक छ, भनेपछि करेन्ट कसरी फ्लो हुन्छ, एउटा एप्रोप्रिएट एक्सनमा यसरी फ्लो हुन्छ, हैन। त इडी करेन्ट कस्तो नेचरको हुन्छ भन्दाखेरि त्यो सर्कुलेटिङ नेचरको हुन्छ। त्यो कुनै मटेरियलभित्र के हुन्छ, सर्कुलेट भइरहेको हुन्छ, त्यस्तो नेचरको हुन्छ, लाइक whirlpool। अब हेरौँ, तपाईले whirlpool हेर्नुभयो होला, सीहरूमा कसरी सर्कुलर मुभमेन्ट अफ वाटरले गर्दा त्यस्तो वाटरको फ्लो कसरी भइरहेको हुन्छ, सर्कुलर नेचरको हुन्छ। अब हेरौँ हाम्रो यो इलेक्ट्रिकल फिल्डमा हेरौँ। मानौ एउटा पहिला सर्किट कन्डिसन गरौँ है। जस्तै हाम्रो, ठीक छ, अब हेरौँ। अब फेरि म फ्याराडेज ल अनुसार भन्छु, र फ्याराडेज लको एक्सप्लेनेसन फेरि बार बार दिँदैन। तपाईँ पछाडिको भिडियोहरूमा गएर मेरो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँ फ्याराडेज ललाई एकदम वाइडली एक्सप्लेन गरेको छ त्यसमा। त हेर्नु, हाम्रो के छ, यो के छ, अल्टरनेटिङ सप्लाई छ, ठीक छ। यो के छ, हाम्रो अल्टरनेटिङ सप्लाई छ। त्यो के छ, कन्डक्टर। यो के छ, कन्डक्टर छ। भनेपछि अब रिलेटिभ मोसनले गर्दा कन्डक्टर र फ्लक्स बीच रिलेटिभ मोसनले गर्दा के हुन्छ, यसमा इएमएफ इन्ड्युस हुन्छ, कोइलमा के हुन्छ, इएमएफ इन्ड्युस हुन्छ। र यो कोर, जुन कोर छ म्याग्नेटिक मटेरियल, यो के छ, कोर म्याग्नेटिक मटेरियल, यसमा पनि के हुन्छ, इएमएफ इन्ड्युस हुन्छ। यसको रिएक्सनमा क्वान्टिटी कम हुन्छ, त यसमा पनि के हुन्छ, इएमएफ इन्ड्युस हुन्छ। अब हेर्नु, यो इएमएफले गर्दा, ठीक छ, यो इएमएफले गर्दा यो कोइलभित्र के हुन्छ, करेन्ट फ्लो हुन्छ। र यो इएमएफले गर्दा पनि यो कोरभित्र के हुन्छ, करेन्ट फ्लो हुन्छ, है। त जुन यो इएमएफले गर्दा यो कोइलभित्र प्रड्युस हुने करेन्टले एउटा के हुन्छ, एप्रोप्रिएट पाथ पाउँछ। जस्तै यो एप्रोप्रिएट पाथ पाउँछ नि, एप्रोप्रिएट पाथ छ, त्यो एप्रोप्रिएट अथवा क्लोज लुप पाउँछ, हैन, यसले एउटा प्रोपर लुप आउँछ। त्यो प्रोपर लुप भएर करेन्ट फ्लो हुन्छ। यो कोइलमा इएमएफ प्रड्युस भएको, यो कोइलमा इएमएफ प्रड्युस भएकोले गर्दा। र के छ, अब यो कोर छ, यो कोरमा पनि इएमएफ छ। अब यो इएमएफले गर्दा पनि केही करेन्ट हुन्छ, हैन। अब यो करेन्टले के, यो कोरभित्र एउटा प्रोपर लुप पाउँछ, प्रोपर पाथ पाउँछ, पाउँदैन नि। भनेपछि यो करेन्ट के हुन्छ, कोरभित्र के हुन्छ, सर्कुलेट हुन थाल्छ। एकचोटि म तपाईँलाई सेपरेटली बुझाउँछु यो छ के। एकचोटि तपाईँलाई म सेपरेटली बुझाउँछु। ट्रान्सफर्मरलाई कन्सिडर गरौँ है। ट्रान्सफर्मरको हाम्रो के भन्छ, मानौ यो, हैन, यो के छ, ट्रान्सफर्मर छ, ठीक छ, ठीक छ। हामीले के गर्छौँ, प्राइमेरीमा इनपुट दिन्छौँ, सेकेन्डरीमा हेरौँ हाम्रो के छ, यहाँ लोड छ है, मानौ यो लोड छ। अब हेरौँ, यो कोइलमा इएमएफ इन्ड्युस हुन्छ, ठीक छ। इएमएफले गर्दा के हुन्छ, करेन्ट फ्लो हुन्छ। यो करेन्ट के हुन्छ, यसरी फ्लो हुन्छ। जुन करेन्टले के हुन्छ, क्लोज लुप पाथ पाउँछ, हैन, एउटा क्लोज पाथ पाउँछ, प्रोपर पाथ पाउँछ। त्यो पाथ भएर करेन्ट फ्लो हुन्छ र हाम्रो के हुन्छ, लोड अफ करेन्ट हुन्छ। अब हेरौँ, जुन इएमएफले, जुन वाइन्डिङमा इएमएफ प्रड्युस भयो, तिनीहरूले गर्दा करेन्ट फ्लो, त्यो करेन्टले प्रोपर पाथ भयो, हाम्रो लोड अफ रेट भयो, हैन। तर जुन यो कोर छ नि, कोर, यो कोरमा पनि इएमएफ इन्ड्युस हुन्छ, हैन, यो कोरमा पनि इएमएफ इन्ड्युस हुन्छ नि। तर त्यो कोरमा इएमएफ इन्ड्युस, त्यो इन्ड्युस भएको इएमएफले गर्दा जुन करेन्ट फ्लो हुन्छ, त्यो करेन्टले के प्रोपर पाथ पाउँछ, हेरौँ त, कतै प्रोपर पाथ पाएको छ भनेपछि त्यो प्रोपर पाथ नपाएर त्यो करेन्ट के हुन्छ, सर्कुलेट हुन थाल्छ भित्र, के हुन्छ, यसरी भिजुअलाइज गर्नु न, यसरी सर्कुलेट हुन थाल्छ,
ठिक छ, त्यसलाई नै के भन्छ इडी करेन्ट, त्यसलाई नै के भन्छ इडी करेन्ट। एकचोटि फेरि है, एकचोटि म फेरि ब्रिफमा भन्छु हेरौँ। हामीलाई थाहा छ फ्याराडेज ल अनुसार म्युचुअल इन्डक्सन, यो केसमा त म्युचुअल इन्डक्सन हुन्छ, आखिरमा फ्याराडेज नै भयो। हेरौँ, फ्याराडेजले गर्दा हाम्रो के हुन्छ, कोइलमा जुन ट्रान्सफर्मरको कोइल छ नि, हेरौँ यो ट्रान्सफर्मर एकचोटि ध्यान, यो लास्ट एकचोटि ध्यान दिएर सुन्नु है। हेरौँ है, फ्याराडेजले गर्दा यो कोइलमा पनि के हुन्छ, इएमएफ इन्ड्युस हुन्छ है। एकदम सिरियसली सुन्नु है, इजी कन्सेप्ट छ यो। फ्याराडेजले अनुसार यो कोइलमा के हुन्छ, इएमएफ प्रोड्युस हुन्छ र केही मात्रामा यो म्याग्नेटिक जुन मटेरियल छ त्यो पनि कन्डक्टिङ हुन्छ नि, त्यसमा के हुन्छ, त्यसमा पनि इएमएफ इन्ड्युस हुन्छ हैन। किनकि कोइलले प्रोड्युस हुने यो कोइलमा जुन फ्लक्स प्रोड्युस हुन्छ त्यो यो कोइलसँग पनि लिङ्क हुन्छ र यो कोरसँग पनि लिङ्क हुन्छ हैन। लिङ्क हुन्छ नि त, त्यसमा के हुन्छ, दुईटामा रिलेटिभ मोसन हुन्छ, इएमएफ इन्ड्युस हुन्छ हैन। त कोरमा पनि इएमएफ इन्ड्युस भयो र कोइलमा पनि इएमएफ इन्ड्युस भयो। यो इएमएफले गर्दा केही करेन्ट फ्लो हुन्छ, ठिक छ। कोइलको केसमा भन्दैछु, यो इएमएफले गर्दा केही करेन्ट फ्लो हुन्छ। अब क्वान्टिटी छोडौँ है, क्वान्टिटी त धेरै थोकमा म्याटर गर्छ, यसको क्वान्टिटी कम हुन्छ, यसको क्वान्टिटी धेरै हुन्छ। अब हेरौँ के हुन्छ, यसमा पनि करेन्ट फ्लो हुन्छ, यसमा पनि करेन्ट फ्लो हुन्छ। अब हेरौँ जुन कोइलमा जुन करेन्ट फ्लो भयो, जुन कोइलमा जुन इएमएफ इन्ड्युस भएको छ त्यसले गर्दा प्रोड्युस भएको करेन्टले के हुन्छ, एउटा क्लोज लुप आयो नि, एउटा कम्प्लिट पाथ पायो। त्यो पाथ भएर करेन्ट फ्लो भइरहेछ। तर जुन कोर छ, जुन कोरमा इएमएफ इन्ड्युस भएको छ, इएमएफले गर्दा जुन करेन्ट फ्लो भइरहेछ त्यसले कुनै कम्प्लिट अथवा क्लोज लुप पाथ, एउटा एप्रोप्रिएट पाथ पाएको छ। इलेक्ट्रिकली कुनै एउटा हुन्छ नि, एउटा इलेक्ट्रिकली कुनै एउटा कम्प्लिट पाथ पाएको छैन नि। त्यो पाथ नपाएर हैन, त्यसको नेचर कस्तो भइहाल्छ, त्यो सर्कुलेट गर्न थाल्छ इनसाइड द कोर म्याग्नेटिक मटेरियल। त्यसलाई नै के भन्छ, इडी करेन्ट। इडी करेन्ट त बुझ्नुभयो। अब हेरौँ एकचोटि है, यो करेन्ट छ, यो करेन्ट है, यो करेन्ट जुन कोइल थ्रो फ्लो भइरहेको करेन्ट त हामी त्यतिकै बुझ्न सक्छौँ कि युजफुल हो। युजफुल कसरी भयो, हामीले त्यो करेन्टलाई युटिलाइज गरिरहेछौँ, यहाँ युटिलाइज भइरहेछ, लोड अपरेट भइरहेछ, हामी लोडलाई अपरेट गर्न सकिरहेछौँ। ट्रान्सफर्मरको सेकेन्डमा हामी धेरै लोड अपरेट गर्छौँ नि, कतै डिस्ट्रिब्युसन लोडहरू हुन्छ हैन, डोमेस्टिक लोडहरू तपाईँको युज भइरहेछ नि भन्नाले यो हाम्रो यो करेन्टलाई हामी युज गरिरहेछौँ। तर जुन कोरभित्र जुन करेन्ट फ्लो भइरहेछ त्यो हामी के त्यसलाई युज गर्न सकिरहेछौँ, त्यो युजलेस भयो नि। म्याक्सिमम केसमा युजलेस हुन्छ, हालाकि त्यसको केही एप्लिकेसन छ, तर म्याक्सिमम केसमा के हुन्छ, त्यसको युजलेस भयो। अब युजलेस कसरी भयो हेरौँ, त्यो युजलेस कसरी भयो, त्यो करेन्ट इडी करेन्ट हामीलाई अब युजलेस मानिरहेछौँ है, म्याक्सिमम केसमा युजलेस नै हुन्छ। अब युजलेस कसरी भयो र यो जुन यो कोइलभित्रको करेन्ट युजफुल कसरी भयो हामीलाई थाहा भयो। त्यसलाई हामी लोड अपरेट गर्न सकिरहेछौँ, लोड अपरेट भइरहेछ हैन। अब यो इडी करेन्ट कसरी युजलेस भयो, त्यो कोरको अब हामीलाई इडी करेन्टले मानौँ आई रिप्रेजेन्ट गर्छ है, ठिक छ। इडी करेन्ट भनेको आई जुन सर्कुलेटिङ नेचरको हुन्छ। अब यो के भित्र फ्लो हुन्छ, सर्कुलेट हुन्छ कोरभित्र। कोरको त केही रेजिस्टेन्स हुन्छ, कोरको त केही रेजिस्टेन्स हुन्छ नि, त कोरले केही रेजिस्टेन्स अफर गर्छ र के हुन्छ, इडी करेन्ट आई, केही लस त भइरहेछ भन्नाले त कुनै मतलब हामीले कुनै त्यसलाई युटिलाइज पनि गर्न सकिरहेको छैनौँ है। म्याक्सिमम केसको कुरा गर्दैछु, त्यसलाई हामी युटिलाइज पनि गर्न सकिरहेको छौँ। किनकि त्यो सर्कुलेटिङ नेचरको छ। यदि त्यसले क्लोज पाथ पाएको भए त्यो करेन्टलाई हामी युटिलाइज गर्थ्यौँ, कहाँ युटिलाइज गर्थ्यौँ, कुनै लोडलाई अपरेट गर्थ्यौँ हैन। भनेपछि त्यसले सर्कुलेट गर्छ, त्यसको हामीले कुनै त्यस्तो युजफुल त्यति युजफुल हामी देखिरहेको छैनौँ। जहाँसम्म त्यसले के गर्छ, लस गराउँछ। हामीलाई थाहा छ यो लस छ, त्यो कोरले के रेजिस्टेन्स सफर गर्छ र त्यसपछि सर्कुलेटिङ करेन्टले गर्दा के हुन्छ, यो लस हुन्छ हैन। यो लस भयो नि हैन। अब हामीलाई थाहा छ कुनै पनि लस कुन फर्ममा एपियर हुन्छ हैन, एनी लस हामीलाई थाहा छ कुनै पनि के हुन्छ, एनी लस एपियर्स इन द फर्म अफ हिट, इन द फर्म अफ हिट हैन। हिट भएपछि हामीलाई थाहा छ के हुन्छ, इफिसियन्सी घट्छ, कुनै पनि मसिनको इफिसियन्सी घट्छ। अब जहाँसम्म इफिसियन्सीको कुरा छ भनेपछि यसलाई घटाउन बहुत जरुरी छ। यो तपाईँको के भयो, इडी करेन्ट लस। यो नै हो इडी करेन्ट लस, यही लस के हो, इडी करेन्ट लस। अब हामीलाई थाहा छ यो लसले गर्दा के हुन्छ, हिट प्रोड्युस हुन्छ, हिटले गर्दा के हुन्छ, इफिसियन्सी कम हुन्छ। आज जहाँसम्म इफिसियन्सीको कुरा आयो तपाईँलाई त कम गर्नु पर्यो। त अब हामीले लसलाई कसरी रिड्युस गर्न सक्छौँ। अब हामीले कुन लसलाई, यो नै इडी करेन्ट लस हो। अब हामीलाई यो लसलाई त के गर्नु पर्यो, अब रिड्युस गर्नु पर्यो। हेरौँ अब कसरी रिड्युस गर्ने,
बुझिराख्नु भएको छ नि, इजी कन्सेप्ट छ क्या। इलेक्ट्रिकल यस्तो ब्रान्च छ नि, मैले जहाँसम्म बुझेको, यदि तपाईँलाई बेसिक यदि साँच्चीकै यदि रियलमा लिटरली यदि तपाईँको बेसिक क्लियर छ भने तपाईँले बेसिकलाई नि इन्टेलेक्चुअली तपाईँले त्यसलाई लिङ्क गरेर जस्तो सुकै सोफिस्टिकेटेड कन्सेप्ट छ नि तपाईँलाई त्यसलाई सिम्प्लिफाई गरेर बुझ्न सक्नुहुन्छ। बेसिकको एकदम जरुरत छ। तपाईँको बेसिक क्लियर छैन भने तपाईँको हरेक टपिक तपाईँ एउटा इन्डिभिजुअली तपाईँको डिफ्रेन्ट टपिक लाग्छ र टफ टपिक लाग्छ। र यदि बेसिक्स क्लियर छ भने तपाईँले इन्टरलिङ्क गरेर त्यो कन्सेप्टलाई मजाले सिम्प्लिफाई गरेर बुझ्न सक्नुहुन्छ। यो इलेक्ट्रिकल इलेक्ट्रोनिक्स ब्रान्चहरूमा यस्तै हुन्छ। बेसिकको यति के हुन्छ एकदम सिग्निफिकेन्ट हो बेसिक्स हुनैपर्छ, नत्र तपाईँ पास गर्न त धेरै तरिका छ, पास गर्न सक्नुहुन्छ तर कन्सेप्ट हुँदैन। यदि तपाईँको कन्सेप्ट छ भने एउटा टपिकबाट तपाईँले 10वटा क्वेसन अब्जेक्टिभ बनाएर तपाईँ आफै सोल्भ गर्न सक्नुहुन्छ। यो हो कन्सेप्टको र बेसिकको पावर हो। ठिक छ। अब हेरौँ यो जुन हाम्रो लस थियो, हामीलाई थाहा छ लसको के लसले त हामीलाई के हुन्छ, एफिसियन्सी घटाइरहेछ। हिट प्रड्युस हुन्छ, हिटको फर्ममा के हुन्छ लस एपियर हुन्छ, त्यसले एफिसियन्सी घटाइरहेछ। अब त्यो एफिसियन्सीलाई हामीलाई के गर्नु पर्यो, कम गर्नु पर्यो हैन। यो के छ हाम्रो लस। अब हामी लस कसरी कम गर्न सक्छौँ, यो आईलाई घटाएर। यदि आईको भ्यालुलाई हेर्नु, यदि हामी आईको भ्यालुलाई 2 ले घटाउँछ भने कतिले 4 ले घट्छ हैन। अब हेरौँ आईको भ्यालुलाई के गर्ने अब घटाउन। त अब यसलाई मिटाइदिन्छु ल। अब हामी रिडक्सन अफ इडी करेन्ट लसतिर गइरहेको छौँ। ठिक छ। रिडक्सन टेक्निक लेखौँ, टेक्निक टु इडी करेन्ट लस फर इडी करेन्ट लस। त पहिला हामी के बुझ्ने, कसरी गर्ने, बाई रिड्युसिङ द म्याग्निट्युड अफ इडी करेन्ट। हामीले इडी करेन्टको म्याग्निट्युडलाई घटाएर जसलाई आई रिप्रेजेन्ट गर्छ, हामीले यसको म्याग्निट्युडलाई घटाएर हामीले इडी करेन्ट लसलाई के गर्छौँ, मिनिमाइज गर्न सक्छौँ हैन, रिड्युस गर्न सक्छौँ। अब हेरौँ अब घटाउन कसरी। एक्चुअलमा म्याग्निट्युड हामीलाई त त्यो हेऱ्यो, म्याथमेटिकली पनि हामीले हेऱ्यो। यदि आईको भ्यालुलाई घटायो भने हामीले मजाले इडी करेन्ट लसलाई घटाउन सक्छौँ। तर आईलाई घटाउन कसरी, अब हेरौँ है। यसको लागि घटाउन कसरी, बाई स्प्लिटिङ द सोलिड कोर इन्टु थिन सिट्स। एकचोटि पढिहाल्नु, यसको अर्थ के भनिरहेको छु। हामीलाई म्याग्निट्युड अफ इडी करेन्ट घटाउन सक्यो भने हामीले इडी करेन्ट लसलाई पनि घटाउन सक्छौँ। तर यो घटाउन कसरी, जुन सोलिड कोर हुन्छ त्यसलाई स्प्लिट गरेर थिन सिटमा कन्भर्ट गरेर हामीले इडी करेन्टलाई घटाउन सक्छौँ। अब कसरी है, एकचोटि पढिहाल्नु। कसरी हामीले अब सोलिड कोरलाई थिन सिटमा स्प्लिट गरेर कसरी हामी म्याग्निट्युड अफ इडी करेन्टलाई घटाउन सक्छौँ र इडी करेन्ट घटाएर हामीले कसरी इडी करेन्ट लस घटाउन सक्छौँ, त्यो त हामीले हेरिनहाल्यो म्याथमेटिकल फर्मुलाबाट। ठिक छ। अब हामीले स्प्लिट गरेर एक्चुअलमा सोलिड कोरलाई स्प्लिट गरेर कसरी थिन सिटमा स्प्लिट गरेर कसरी हामी घटाउन सक्छौँ साँच्चीकै के इडी करेन्ट कसरी घटाउन सक्छौँ। अब हेरौँ कोरलाई है, ट्रान्सफर्मर कोर कस्तो हुन्छ हामीले भिजुलाइज गरौँ है। ट्रान्सफर्मर कोरको क्रस सेक्सनल भ्यू त भिजुलाइज गर्न सक्नुहुन्छ नि, यस्तो हुन्छ नि, योलाई यस्तो हुन्छ नि कोर। त हामी यसको क्रस सेक्सनल भ्यूलाई के भिजुलाइज गरौँ है। क्रस सेक्सनल भ्यूलाई यो भ्यूलाई भिजुलाइज गरौँ है माइन्डमा। यस्तो हुन्छ हैन, यसमाथि के हुन्छ, बाइन्डिङ गरिएको हुन्छ। हेरौँ जब यो के हुन्छ, जब यो अनस्प्लिटेड फर्ममा हुन्छ है, यो के छ, जब अनस्प्लिटेड फर्ममा हुन्छ त हाम्रो इडी करेन्ट प्रड्युस हुन्छ त्यो मजाले वाइडली के हुन्छ, सर्कुलेट हुन्छ। के हुन्छ, वाइडली सर्कुलेट भइरहेछ नि। हेरौँ कति वाइडली सर्कुलेट भइरहेछ, मजाले भइरहेछ। एकचोटि क्लियरली देखाउँछु तपाईँलाई, यसो भिजुलाइज गर्नु है। हेर्नु के छ नि, यो यता हुन्छ हैन। अब हेरौँ जब एकदम अनस्प्लिटेड थियो त हेरौँ अब जब के थियो, यो अनस्प्लिटेड फर्ममा थियो, त्यो जुन हाम्रो इडी करेन्ट थियो
त्यो मजाले वाइडली फ्लो भइरहेको थियो भनेपछि यहाँ इडी करेन्टको क्वान्टिटी के थियो हाई थियो, तर हामीलाई घटाउनु पर्ने के छ, यसैको म्याग्निट्युडलाई त घटाउनु पर्ने छ नि। तपाईँलाई घटाउने कसरी, त हामीले के हेऱ्यो मेथडमा, स्प्लिट गरेर, जुन यो सोलिड कोर छ यो सोलिड कोरलाई स्प्लिट गरेर हैन थिन सिटमा हामीले घटाउन सक्छौँ। अब हेरौँ थिन सिटमा कन्भर्ट गरेर हामीले वास्तवमा कसरी घटाउन सक्छौँ। हेरौँ थिन सिटमा त पहिला दुईवटा कन्डिसन हैन, दुईवटा कन्डिसन हामीले एज कन्सिडर गर्छु। एउटा कन्सिडर के छ, सोलिड को फर्ममा छ, ठिक छ, यो अनस्प्लिटेड फर्ममा छ। अब हामी यहाँ के गयो, यहाँ इडी करेन्ट धेरै हाई छ, यो मानौ आई छ हैन, हाई मानौ, यहाँ इडी करेन्ट धेरै छ। अब हामीले के बुझ्यौँ कि यो सोलिड कोरलाई स्प्लिट गरेर स्प्लिट कसरी गरिन्छ, तपाईँले ट्रान्सफर्मर खोलेर हेर्नुहुन्छ भने मानौ यो सोलिड कोर छ नि, त्यहाँ के हुन्छ, प्लेटफर्ममा हुन्छ कि सिटमा हुन्छ हैन, यसरी सिटमा हुन्छ र सिटलाई के गर्छ, लेमिनेसन गरेर त्यसलाई बोल्टेड गरिन्छ। अब कसरी मानौ यो एउटा सोलिड कोर भयो हैन, मानौ सोलिड कोर भयो, अब तपाईँले कसरी थिन सिटमा कन्भर्ट गर्नुहुन्छ, यसरी काटेर हैन, यसरी काटेर त्यसलाई लेमिनेट गरेर फेरि यसरी काटेर हैन, यसरी काटेर त्यसलाई अनि त्यो जुन जब सिटको फर्मेसन हुन्छ त्यो इच एन्ड एभ्री सिटलाई के गरेर लेमिनेट गरेर बोल्टेड गरिन्छ। बुझ्नुभयो? त्यो वास्तवमा कसरी अब यो थिन सिटबाट हामीले कसरी वास्तवमा इडी करेन्टको म्याग्निट्युडलाई घटाउन सकिरहेछौँ। हेरौँ अब यहाँ के थियो, आई थियो, मानौ यो सोलिड कोरलाई हामीले मानौ दुई भागमा मात्र गरेछौँ हैन, दुई भागमा मात्र गरेछौँ, ठिक छ। त के हेरौँ यहाँ इडी करेन्टको भ्यालु त घटिरहेछ नि, मानौ अनि के यो थिन सिटमा कन्भर्ट गरेर लेमिनेट पनि गरिन्छ। लेमिनेसन गरिसकेपछि जुन कन्ट्याक्ट लाइन हुन्छ त्यसमा त के हुन्छ, इन्सुलेसन हुन्छ नि। जुन कन्ट्याक्ट लाइन हुन्छ त्यहाँ त इन्सुलेसनको फर्म हुन्छ, हामीलाई थाहा छ इन्सुलेसनले के गर्छ, करेन्टलाई अपोज गर्छ भनेपछि अब मलाई आई थियो, त्यहाँ के हुन्छ, आई/2 हुन्छ, आई/2 हुन्छ। मानौ अब यदि हामीले यसलाई 4 भागमा गर्यो भने, मानौ 4 भागमा गर्यो भने के हुन्छ, आई/4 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 भनेपछि हामीले यसरी इडी करेन्टको जुन वाइडली फ्लो जुन कोसिसको वाइड रेन्ज थियो त हामीले वाइड रेन्जलाई के गर्छ, घटाइरहेछौँ। हामीलाई थाहा छ जब म्याग्निट्युड घट्यो भने के हुन्छ। अब हेर्नु यो घट्यो अक्षरमा कसरी, त मैले के भने कि हरेक सिटलाई लेमिनेट गरिन्छ, लेमिनेट गरेर बोल्टेड गरिन्छ। जब तपाईँ बोल्टेड गर्नु त इमेजिन गर्नु जति कन्ट्याक्ट लाइन हुन्छ नि त्यो कन्ट्याक्टमा के हुन्छ, इन्सुलेसनको फर्मेसन हुन्छ नि, त्यो इन्सुलेसनले के गर्छ, करेन्टलाई अपोज गर्छ। इमेजिन गर्नु है, यो तपाईँ गुगल गरेर हेर्नु ट्रान्सफर्मरको कोर कस्तो हुन्छ, ट्रान्सफर्मरको कोर कस्तो हुन्छ, यदि यो जुन सोलिड कोर छ त्यसलाई सिटमा कन्भर्ट गरेर लेमिनेसन हालेर त्यसलाई के भन्छ, बोल्टेड गरिन्छ हैन। त यो हेरौँ कसरी घटिरहेको छ, जुन वाइड रेन्ज थियो त्यो वाइड रेन्जलाई त्यसको इडी करेन्ट भ्यालु इडी करेन्टको त्यो कसरी घटिरहेको छ। अब मानौ हामीले जब करेन्ट घटाउन सक्यो भने जसरी हामीले हेऱ्यौँ, यदि करेन्ट घट्यो भने हामीले इडी करेन्ट लस हामीले घटाउन सकिन्छ त यसरी हाम्रो इडी करेन्ट लस घटाइन्छ। सोलिड कोरलाई थिन सिटमा स्प्लिट गरेर अनि त्यसलाई लेमिनेसन गरेर त्यसलाई बोल्टेड गरिन्छ भनेपछि जब हाम्रो म्याग्निट्युड अफ इडी करेन्ट घट्छ, म्याग्निट्युड अफ इडी करेन्ट घट्नु भनेको कोर लस। अब हेरौँ एकदम इम्पोर्टेन्ट लाइन है, जब हामीलाई थाहा छ इडी करेन्ट लस भनेको आई²R है छ नि। अब हामीले यो आईलाई यदि मानौ एउटा कम्प्लिट जब सर्किट थियो, लुप थियो, त हामीलाई थाहा छ एउटा कम्प्लिट लुपमा, एप्रोप्रिएट लुपमा हामी करेन्ट कसरी मेजर गर्छौँ, एमिमिटर लगाएर। एमिमिटरलाई के सिरिजमा कनेक्ट गरेर हामीले करेन्टलाई मेजर गर्छौँ। अब इमेजिन गर्नु हामीलाई थाहा छ कि एडी करेन्ट सर्कुलेट भइरहेको हुन्छ विदिन द मटेरियल। जब विदिन द मटेरियल गर्छ भने त्यसको मेजरमेन्ट कति गाह्रो हुन्छ, मेजरमेन्ट त अलमोस्ट इम्पोसिबल मान होइन, सो कति डिफिकल्ट हुन्छ हैन। त्यो मेजरमेन्ट गाह्रो भएको हुनाले हामीले यसलाई मेजर गर्न सक्छौँ। हामीलाई त फाइनली मेजर गर्नु छ इडी करेन्ट लस, तर यो करेन्ट मेजर गर्नलाई कति गाह्रो हुन्छ, त्यो मेजरमेन्ट गाह्रो भएको हुनाले हामीले यसलाई यो मेथडबाट, यो फर्मुलाबाट हामीले क्याल्कुलेट गर्न सक्दैनौँ, गाह्रो हुन्छ। त्यो गाह्रो भएको हुनाले एउटा एक्सपेरिमेन्टल फर्मुला छ, त्यो एक्सपेरिमेन्टबाट तपाईँले इडी करेन्ट लस पत्ता लगाउन सक्नुहुन्छ। त्यो एक्सपेरिमेन्ट ब्याचलरमा गरिन्छ। यदि तपाईँ डिप्लोमाको स्टुडेन्ट हुनुहुन्छ भने त्यो फर्मुला बुझ्नु, त्यो फर्मुलाबाट यसो पत्ता लगाइन्छ, त्यसको एक्चुअल अर्थ के हो त्यो बुझ्नु। अब बिटेकको स्टुडेन्टले, ब्याचलरको स्टुडेन्टले त्यो एक्सपेरिमेन्ट गरेर त्यसले गरिन्छ, ब्याचलरमा त्यो त्यसको एक्सपेरिमेन्ट गरिन्छ। अब हेरौँ, जसरी मैले एक लाइन लेखिदिएँ, इट इज डिफिकल्ट टु डिटरमाइन the eddy current loss
इडी करेन्ट लस भाया हैन आइई एन्ड आर हैन हैन सो an experimental formula used to calculate eddy current loss हैन eddy current loss हैन एउटा कुन चाहिँ एक्सपेरिमेन्टल फर्मुला युज गरेर तपाईको एडी करेन्ट लस पत्ता लगाइन्छ किनकि यो जुन छ हामीले यो आई स्क्वायर आर बाट पत्ता लगाउन सक्दैनौं किनकि यो आई हैन यो आई त्यसलाई डिटरमाइन गर्न त्यसलाई मेजर गर्न धेरै गाह्रो हुन्छ त्यसैले एउटा एक्सपेरिमेन्टल फर्मुला के छ त्यो हेरौँ त्यो एक्सपेरिमेन्टल फर्मुला हुन्छ तपाईको पीई पी भनेको एडी करेन्ट लस है जस्तै पीएच भनेको हाइस्टेरिसिस लस र पी भनेको एडी करेन्ट लस यसको फर्मुला हुन्छ केई बी मैक्स बी सफिक्स मैक्स स्क्वायर एफ स्क्वायर टी स्क्वायर भी स्क्वायर वाट ठीक छ नि अब हेरौँ अब वास्तवमा केही के छ त तपाईको केही भनेको coefficient of eddy current त्यस्तै b max भनेको maximum flux density जसको युनिट के हुन्छ वेबर पर मिटर स्क्वायर ठीक छ त्यो मैक्सिमम फ्लक्स डेन्सिटी हामीलाई थाहा छ कतिखेर हुन्छ त्यतिखेर सप्लाई पिक हुन्छ त्यो हैन अर्को के छ फ्रिक्वेन्सी सप्लाई फ्रिक्वेन्सी जुन के हर्ट्जमा मेजर गरिन्छ त्यस्तै टी भनेको तपाईको थिकनेस अफ लेमिनेसन जसरी मैले अघि भने के गर्छ थिन सिटमा कन्भर्ट गरेर त्यसलाई लेमिनेट गरेर जुन थिन सिटमा कन्भर्ट भएको हुन्छ नि सोलिड गरेबाट त्यो हरेक थिन सिटलाई के गर्छ लेमिनेट गरिन्छ त्यो लेमिनेसनको थिकनेस के हुन्छ यसको युनिट मिटरमा त्यस्तै के छ यहाँ भी भोल्युम अफ द मैग्नेटिक मटेरियल जसको युनिट हुन्छ मिटर क्यूब ठीक छ त यसरी तपाईको यो एक्सपेरिमेन्टल फर्मुलाबाट हैन तपाईको एडी करेन्ट लस पत्ता लगाइन्छ त तपाईले बुझ्नु भयो एडी करेन्ट भनेको के हो एडी करेन्ट लसलाई के भन्छ कसरी मिनिमाइज गरिन्छ हैन त्यसपछि यो म्याथमेटिकल फर्मुला आउनुको रिजन के भयो किनकि हाम्रो जुन एडी करेन्ट लस छ त्यो सर्कुलेटिङ नेचरको छ त्यो सर्कुलेटिङ नेचर भएको हुनाले त्यसलाई मेजर गर्न धेरै गाह्रो हुन्छ त्यो डिफिकल्टी भएको हुनाले यो एक्सपेरिमेन्टल फर्मुलाबाट हैन एडी करेन्ट लस पत्ता लगाइन्छ हजुर यति नै थ्यांक यू